नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। 1 युनिट विद्युतको मूल्य 10-12 रुपैयाँ जति पर्छ। त्यही 10-12 रुपैयाँ खर्चेर 1 युनिट विद्युत उपयोग गरेर कुनै औद्योगिक उत्पादन गरिन्छ भने त्यो 12 रुपैयाँले अन्य धेरैवटा 12 रुपैयाँ जन्माउँछ। स्रोत साधनको उपयोगले अर्थतन्त्रको पुरै प्रणाली चलायमान बनाउँछ। विद्युतको हकमा मात्रै होइन, जल, जमिन, उद्योग, जनशक्तिको प्रयोगमा यही नियम लागू हुन्छ। अझ औद्योगिक क्षेत्रमा गरिएको लगानीले उत्पादन, रोजगारी, आयात कटौतीमा समेत धेर थोक योगदान पुर्याउँछ। तर उद्योग सञ्चालन गर्ने पनि केही आधुनिक विधि र पद्धति छन्। ती विधि पद्धति विपरीत जाँदा वातावरणीय दुष्प्रभाव, जनसङ्ख्यामा हानि, स्थानीय अवरोध, श्रम समस्या आदि सामना गर्नुपर्छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 9 स्वाठीमा स्थापना हुनु अघि नै एक सिमेन्ट उद्योग विवादमा परेको छ। यो विवादको अन्तर्वस्तु सहितको रिपोर्ट आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। तपाईको कुनै गुनासो समस्याहरू छन् भने हामीलाई कार्यक्रममा यहाँले फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसीएल नम्बर 980157 424, त्यस्तै गरी भाइबर नम्बर रहेको छ 9884 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। आफ्नो समस्या गुनासो कार्यक्रममा छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ। तपाईले राख्नु भएको समस्याको समाधान र जिज्ञासाको जवाफ हामी कार्यक्रममा खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रमको सुरुवातमा लागौं यो रिपोर्टतर्फ। उद्योग धन्दा तथा कल कारखानाहरूको स्थापनाले देशको समग्र विकासमा ठूलो अर्थ र महत्त्व राखेको हुन्छ। देशमा स्थापना भएका कल कारखानाहरूबाट रोजगारीको सृजना र आर्थिक विकासका कारण समाज चलायमान र जीवन्त रहेको हुन्छ। राज्यको आर्थिक विकासका निम्ति देशभित्र पर्याप्त उद्योग कल कारखानाहरूको स्थापना एवं विकास र विस्तार हुन जरुरी छ। देशमा स्थापना तथा सञ्चालन हुने उद्योग कल कारखानासँग समाजको प्रत्यक्ष अनि नजिकको सम्बन्ध रहने हुँदा राज्यले कल कारखानाबाट हुने नकारात्मक पक्षहरूलाई न्यून गर्दै बस्ती र समाजलाई नकारात्मक प्रभाव नपर्ने गरी उद्योग कल कारखानाहरू स्थापना गर्ने कानुनी व्यवस्था गरेको हुन्छ। सर्वसाधारणको स्वास्थ्यमा र वातावरणमा प्रत्यक्ष असर पार्ने खालका उद्योगहरू स्थापना गर्दा बस्ती तथा सार्वजनिक संरचनाहरूको निश्चित तोकिएको सीमा क्षेत्रभन्दा बाहिर गर्नुपर्ने प्रावधानहरू समेत रहेको हुन्छ। तर पश्चिम नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 9 स्वाठीमा निर्माणाधीन अवस्थामा रहेको एक उद्योगका कारण पनि त्यहाँका स्थानीयहरू बस्तीको उठीवास हुने भन्दै आतंकित र आक्रोशित बनेका छन्। नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीले पठाएको यो रिपोर्ट हेरौँ। 10 वर्ष अघि सुनवल नगरपालिकाको स्वाठीमा घोराई सिमेन्ट कारखाना स्थापनाका लागि तत्कालीन सर्वदलीय समितिले सिफारिस गरेको थियो। बस्तीमा पर्ने असर र प्रभावबारे विस्तृत अध्ययन बिना गरिएको सिफारिस तत्कालीन प्रमुख जिल्लाधिकारीको रोहबरमा फेरि खारेज गरिएको थियो। तर अहिले 10 वर्षपछि आएर उक्त सिमेन्ट कारखानाले प्याकिङ कारखाना स्थापनाका लागि अनुमति प्राप्त गरेको तथ्य बाहिर आएको छ। प्रस्तावित क्षेत्रका 7 सधियार समुदायसँग विस्तृत रूपमा छलफल र सहमति नै नगरिकन सिमेन्ट कारखानाले कसरी नियम विपरीतको सिफारिस लियो भन्ने प्रश्नको जवाब खोज्दै स्थानीयहरू वडा नम्बर 9 को कार्यालय घेराउ गर्न पुगे। कागजात माग गरेपछि बल्ल रहस्य खुलियो। नियम विपरीत सिफारिस त दैलाको सरकार नगरपालिकाको आफ्नै वडा कार्यालयले पो दिएको रहेछ। 10-15 वर्ष अगाडि चाहिँ यसले सिमेन्ट फ्याक्ट्री खोल्न खोजेको हाम्रो सर्वदलीयले चाहिँ दिए बिना समाजको जानकारी गरिकन। अनि त्यसलाई चाहिँ हामी स्थानीय वासीहरूले चाहिँ विरोध गरेपछि वडा भनौँ हाम्रो यो सिडिओ कार्यालयमा चाहिँ गएर खारिज गरिएको हो। र आज फेरि गोप्य तरिकाले यो हाम्रो घोराई सिमेन्ट प्याकिङ प्लान्टले चाहिँ आज 10-15 वर्षपछि चाहिँ यो भनौँ नि गलत तरिकाले
चाहिँ जनताहरूलाई गुमराह बनाई यसले चाहिँ फेरि यो कम्पनी चाहिँ यो प्याकिङ प्लान्ट कम्पनीको सिफारिस लिएको छ। कर्मचारीको प्रभावमा परेर 10 वर्ष अघिको सहमतिलाई ओडा कार्यालयका जनप्रतिनिधि र कर्मचारीले तोडेको स्थानीयको आरोप छ। आफूहरूको स्वास्थ्य र भावना विपरीत मानव बस्ती नजिक धुलो ध्वनि कंपन लगायतका वातावरण प्रदूषण गर्ने कारखाना स्थापना गर्न दिएको भन्दै स्वाठीवासीको आक्रोश छ। यो सिमेन्ट बनेपछि त हाम्रो त्यो जग्गा पनि जान्छ अनि त्यो प्रदूषण धेरै हुन्छ, बाली नाली हुँदैन। त्यही भएर यो सिमेन्ट यो किनारमा म पछिपट्टि मेरो याद हो। यो फ्याक्ट्रीको विषयमा होइन, यो फ्याक्ट्री बन्दैछ धेरै प्रदूषण हुन्छ, यो के अरे बाली साली हुँदैन। अनि त्यसपछि यो बाहिरको मान्छे जसको घर छैन, जसको यहाँ जग्गा छैन, त्यसले बाहिरको मान्छेले आएर साइन हानेको छ। स्थानीय एक अगुवाले कागजमा सही गरिदेऊ जागिर लगाइदिन्छु भनेपछि सही गरिदिएको र 50 रुपियाँ समेत उक्त व्यक्तिबाट पाएको मुचुल्कामा हस्ताक्षर गरेका तर साथ सिमानामा नरहेका स्थानीयले बताए। कम्पनीमा जागिर लगाइदिन्छु, नागरिकता दे अनि फोटोकपी दे, 50 रुपियाँ पैसा दे, म तेरो गाडिदिन्छु भनेर मैले उसको कुरा मान्यो, सबै सामान दियो। फेरि लास्टमा भाइ तिमीले पनि फर्म भर्दै हात त्यसपछि नोकरी लगाइदिन्छु भनेछन् अनि मैले अन्त सही लगाइदिएको। तत्कालीन अवस्थामा उद्योगले स्थानीय क्षेत्रको विकास हुने, रोजगारी पाउने भन्ने हिसाबले सिफारिस गरिदिएको सिफारिस पत्रमा हस्ताक्षर गरेका तत्कालीन कार्यवाहक वडाध्यक्ष तथा हालका वडा सदस्य अमर बहादुर थारूको भनाइ छ। जो हम सिफारिश दे रहे हैं वो उसी के काम के वो खारिज हो जा। फिर जनता अगर चाहे जनता के उसी में सलाह से अगर मने जनता कुल कहिए तो फिर ले सकी। 2068 साल 6 महिना 22 मा नगरपालिकालाई सिफारिस गर्नुपर्नेमा नियम विपरीत सिधै उद्योग विभागलाई प्रक्रिया नपुर्याई सिमेन्ट प्याकिङ कारखाना प्लान्ट स्थापनाका लागि गरेको सिफारिसलाई स्थगित गरिदिन भन्दै पुनः 4 महिनापछि अर्थात् 2068 साल 10 महिना 16 मा सुनवल नगरपालिकाका कार्यालयलाई सिफारिस गरेको पनि देखिन्छ, जुन पछिल्लो सिफारिस नियम विपरीत र हास्यास्पद देखिन्छ। दर्शकवृन्द, गत असोज 22 मा नगरपालिकालाई सिफारिस गर्नुपर्ने नियम विपरीत सिधै उद्योग विभागलाई प्रक्रिया नपुर्याई सिमेन्ट प्याकिङ कारखाना प्लान्ट स्थापनाका लागि गरेको सिफारिसलाई स्थगित गरिदिन भन्दै पुनः 4 महिनापछि अर्थात् गत माघ 16 मा सुनवल नगरपालिका कार्यालयलाई सिफारिस गरेको पनि देखिन्छ, जुन पछिल्लो सिफारिस नियम विपरीत र हास्यास्पद देखिन्छ। यति बेला यही विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ स्थानीय दीपनारायण थारू। उहाँ स्थानीय अगुवा समेत हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। दीपनारायणजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर सर। अब यो उद्योग कल कारखाना स्थापनाका लागि ओडाले सिफारिस दिने अवस्था कसरी सिर्जना भयो, यहाँहरूको बुझाइ र स्थानीयहरूले पनि कतिपय अवस्थामा हस्ताक्षर गरेको देखियो, उहाँहरूले कसरी हस्ताक्षर गर्न पुग्नुभयो? अब यो बस्तीको बिचमै उद्योग सञ्चालन हुने भएपछि वातावरणीय हिसाबले यहाँहरूलाई असर पर्ने भयो भनेर अहिले यहाँहरूले विरोध गरिरहनु भएको छ, यस विषयमा एकचोटि जानकारी गराइदिनुहोस् न। यस विषयमा मैले भन्नुपर्दा सरासर जुन कानुनको विपरीत काम चाहिँ अब भनौँ नि हाम्रो वडा कार्यालयको मिलोमत्तोमा कम्पनीको मिलोमत्तोमा चाहिँ फर्जी काम चाहिँ गरिएको छ। यसमा चाहिँ फर्जीमा के छ भने यहाँ चाहिँ हाम्रा कार्यवाहक अध्यक्ष अमर बहादुर थारूज्यू ले चाहिँ जुन सारा जमिन गर्नुभएछ, सिफारिस दिनुभएछ, त्यसमा चाहिँ कुनै पनि यो सजियारहरू चाहिँ त्यसमा हस्ताक्षर गरेका छैनन्। नक्कली सजियार, डुप्लिकेट माने कि कानुनलाई चाहिँ ठगी गरेर चाहिँ सिफारिस यो लिएको र दिएको चाहिँ भएको हुनाले र यो कम्पनीले गर्दा चाहिँ हाम्रो जीवनमा चाहिँ प्रत्यक्ष असर परेको हुनाले यो कम्पनीको सम्पूर्ण जुन कागजातहरू छन्
यसलाई चाहिँ जसरी भए पनि खारिज हुनुपर्छ भन्ने हामी स्थानीयवासीहरूको मुख्य चाहिँ हाम्रो माग रहेको छ। अब यो मुख्य दोषी को हो त? कसले चाहिँ को दोषी हो? विशेष गरी अहिलेको वडा अध्यक्ष हुनुहुन्छ कि तत्कालीन कार्यवाहक वडा अध्यक्ष नै हो कि त्यसमा अरू जिम्मेवार व्यक्तिहरू को हुनुहुन्छ यहाँहरूको दोषीको हिसाबले चाहिँ? अब मुख्य दोषी भन्ने हो भने अब हाम्रा कार्यवाहक अध्यक्ष अमरबहादुर चौधरी हुनुहुन्छ। यसमा यो कागजमा देखिराख्नु भएको छ र हाम्रा चाहिँ सचिव। तर अब हामी सबैको बुझाइमा चाहिँ यो वाडा कार्यालयका सबैका चाहिँ यो संलग्नताले चाहिँ यो ग्रान्ड डिजाइनिङ बनाएर चाहिँ यो चाहिँ प्री प्लान गरिएको होला जस्तो हामीलाई लागेको छ। अब यो विषयमा यहाँहरूले नगरपालिकाका नगर प्रमुखलाई चाहिँ जानकारी गराउनु भएको छैन? हामी नगरपालिकामा चाहिँ अहिले जानकारी गरिसकेछौँ। हजुर होइन, अनि स्थानीय यो विवाद। हजुर हजुर दीपनारायणजी। हजुर सर। हजुर हजुर जानकारी गराइसक्नु भएको छ। त्यसो भए उहाँले के भनिरहनु भएको छ? के प्रतिक्रिया दिनुभयो त मेयर साहबले? अब मेयरको साहेबको अब त्यस्तो प्रक्रिया त आएको छैन होइन। अब यसमा चाहिँ अब एकछिनको लागि चाहिँ काम चाहिँ रोकिएको मात्र हामीले प्रत्यक्ष देखिरहेका छौँ होइन। तर भित्रभित्र चाहिँ यो मेन्टेनेन्सहरू भइरहेको छ, त्यस्तो खासै प्रक्रिया केही आएको छैन। हुन्छ, यहाँ हामीसँग लाइनमै बस्नु होला। यति बेला हामीसँग सुनवल नगरपालिकाका कार्यवाहक नगर प्रमुख दधिराम अरियाल पनि हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। अब हामीले विशेष गरी यो घोराई सिमेन्ट कारखानाले यहाँहरूकै वडा नम्बर 9 मा सिमेन्ट कारखानाले प्याकिङ कारखाना स्थापना गर्नका लागि अनुमति दिएको भन्ने विषय, यहाँलाई वडाले दिएको भन्ने विषय कतिको जानकारी थियो मेयर साहब? त्यो जानकारी पछि अन्तिममा आएर चाहिँ हामीलाई त्यो जानकारी भयो। तर चाहिँ पहिला हामीलाई जानकारी थिएन। हजुर। त्यहाँ अलिकति चाहिँ त्यो काम कारबाही गर्ने क्रममा कार्यवाहक वडाज्यूलाई वडा जिम्मेवारी दिएर गएको अवस्थामा उहाँहरूले त्यो डकुमेन्टहरू बनाउनु भएको रहेछ र तत्कालै हाम्रो वडा सचिवले त्यो कामहरू अलिकति माथि नबुझिकन भयो, त्यसलाई रोक्नु पर्यो भन्दा भन्दै त्यो डकुमेन्टहरू लिएर जानुभएछ उद्योगीले काठमाडौँतिर। र त्यो अब यो देशको अर्थतन्त्रमा टेवा पुर्याउने यस्ता उद्योगहरू स्थापना गर्दा उद्योगको प्रकृति अनुसार कानुनले पालन गर्न भनेका दायरा सीमाभित्र राखेर उद्योग धन्दाहरू स्थापना र विस्तार हुनुपर्ने हो। स्थानीय जनताहरूले विस्थापित नै हुने गरी, जनतालाई प्रभावित हुने गरी नभई स्थापित हुने सुनिश्चित गरेर प्रभावकारी र समन्वय गर्नुपर्नेमा सर्वसाधारणलाई नै गुमराहमा राख्ने कार्यशैली र जनभावना विपरीत देखियो। नियम र विधि विपरीत स्थानीय जनताहरूमा नकारात्मक असर पर्ने खालका उद्योगहरूलाई नियमन गर्दै सर्वसाधारणको स्वास्थ्य प्रभावित हुने यो अवस्था कसरी सिर्जना भयो र त्यो पनि फेरि नगरपालिकाले नै जानकारी नपाउने अवस्था कसरी भयो? अब यहाँहरूले के गर्नुहुन्छ सुधारका लागि? अब के छ भने सर, हाम्रो त्यही ठाउँमै त्यही हाम्रो एउटा चाहिँ नि उद्योगहरू त्यो हाम्रो अब एउटा त्यो मिक्स रेडिमिक्सको चाहिँ नि उद्योग राख्दाखेरि हामीले कार्यपालिका बैठक हामीले त्यहाँ सरजीविन अरू अन्य अब हाम्रो नगरपालिकामा हाम्रो वातावरणविद पनि हुनुहुन्छ, सबै कुराहरू गरेर प्रक्रिया पुर्याएर हामीले कार्यपालिकाको बैठकबाट निर्णय गरेर हामीले दिएका थियौँ। त्यसले त्यहाँको जनताहरूसँग त्यस्तो प्रभाव पनि छैन, त्यो धुलो पनि नउड्ने र सिमेन्ट चाहिँ नि राखेर उसले पानी प्रशस्त राखेर अनि त्यो खालको तरिकाले काम गर्ने भएको हुनाले त्यसलाई हामीले स्वीकृति दियौँ। किन भन्दा अलिकति त्यो त्यहाँ गाउँ समाजको बस्तीभन्दा टाढा भएको भएर त्यसको वातावरणीय प्रभाव हेरेर त्यो पछिल्लो चाहिँ नि कस्तो भन्दा अलिकति चाहिँ नि त्यो भन्दाखेरि चाहिँ नि शाखा खोल्ने भनेर तपाईँको कार्यालय मुख्य कर कार्यालयबाट चाहिँ उहाँहरूले शाखा खोल्ने भनेर चाहिँ नि त्यो सिफारिस ल्याउनु भएको छ। त पछि अब त्यो उद्योग विभागबाट अथवा त्यो परमार दिने निकायबाट किन अलिकति कमजोरी भयो के भयो त्यो हामीलाई पनि त्यति थाहा भएन सर। अब नगरपालिकाको इभन वडा अध्यक्षलाई सुद्धा त्यो कार्यक्रम थाहा नभएको अवस्था रह्यो। त्यो कुरालाई मैले उहाँहरूलाई सचेत गराएर तपाईँहरूले त्यो आइए अथवा त्यो प्रक्रिया के गर्नुपर्ने हो त्यो गरेर आउनुहोस्, तपाईँहरूको यो कागज डकुमेन्टहरू त्यति मिलेको छैन भनेर मैले भने। अब म एउटा न्यायिक समितिको संयोजक पनि भएको हुनाले कानुनी कुराहरू पनि मैले हेरेँ, त्यहाँ केही कानुनी त्रुटि भएको हुनाले हामी त्यसलाई सुधारेर लिएर आउँछौँ, यदि राम्रो भयो भने हामी स्थापना गर्छौँ, नभए अहिले होल्ड गर्छौँ भनेर उहाँहरू जानुभएको छ मसँगबाट। अरू सबै कुरा मलाई पनि थाहा भयो सर।
अब यो सिमेन्ट कारखानाले भित्रभित्रै काम गरिरहेको भनेर स्थानीयले भनिरहनु भएको छ। हामीसँग एकजना स्थानीय पनि जोडिनु भएको छ, दीपनारायण थारूजी। र अब अहिले यो काम रोक्नका लागि या स्थानीय प्रभावित हुने हो भनेदेखि त हुन त विशेष गरी अब स्थानीय सांसदीहरूसँग नबुझी मुचुल्का गरेपछि अब नगरपालिकाको यो कार्यालयलाई पनि जानकारी नहुनु, यहीँ काहीँ न काहीँ गल्ती छ भन्ने कुरा त थाहा भइहाल्छ। त्यस कारणले पनि अब यहाँहरूको तर्फबाट हुने कदम चाहिँ के हुन्छ ठ्याक्कै भनिदिनुहोस् न। अब हाम्रो तर्फबाट त मैले अस्ति पनि यहाँ वडा अध्यक्षज्यूलाई त्यहाँ अलिकति विवाद भएर जनता र उद्योगीसँग अलिकति डिबेट हुने खालको र वडामा भएको हुनाले मैले हाम्रो चाहिँ यहाँ रहेको इलाका प्रहरी कार्यालयलाई पनि चाहिँ नि मैले जानकारी गराएर त्यहाँ त्योबाट द्वन्द्वबाट चाहिँ नि निकालेर चाहिँ नि नगरमा बोलाएँ। नगरमा बोलाइसकेपछि उहाँ उद्योगीहरूलाई राखेर छलफल गरिसकेपछि उद्योगीहरू जानुभएको हो। त्यसपछि त्यो निर्माणको काम भएको छ अथवा त्यहाँ रोक्नु पर्यो भनेर त्यसको जनताहरू आउनु भएको छैन, जनगुनासो यहाँ अहिले आएको छैन। अब आयो भने अब हामी चाहिँ नि त्यसलाई चाहिँ नि प्रक्रियागत रूपमा उहाँहरूलाई बोलाउने, अब यदि निर्माण कार्य भइराखेको हो भने रोक्ने सम्मको काम पनि गर्नु पर्ला। त्यो मात्रै, त्यो एउटा कुरा त भइहाल्यो। अर्को कुरा भनेको जसले सिफारिस दिनुभयो, सिफारिस दिनेले पनि नियम विपरीत गरेको छ भने त उहाँलाई पनि त कानुनी प्रक्रियामा त अगाडि लानु पर्ला फेरि। त्यो पनि अब हामी गर्छौँ। अब त्यहाँ भनाइमा के आएको छ भन्दा अलिकति त्यो हाम्रो वडा सदस्यज्यू चाहिँ नि अलिकति सिधा टाइपको मान्छे, उहाँलाई चाहिँ नि मैले चाहिँ नि पढेर त्यो सबै कुरा छिचोल्न नसक्ने, त्यसमा चाहिँ नि लेख्दाखेरि मलाई नागरिकताको सिफारिस भनेर भनियो अनि पछि चाहिँ नि यो गरियो भन्ने खालको कुरा उहाँले बयान दिइराख्नु भएको छ। त्यो कुरा त्यहाँसम्मको स्थिति नपुगेको हुनाले हामीले उहाँहरूलाई बोलाएका छैनौँ। उद्योगी आएर होइन हामी त्यो आइ गर्छौँ, जनतालाई चित्त बुझाउँछौँ, हामी चाहिँ नि नियम विपरीत र नगरपालिकाले भने भन्दा बाहिर गएर काम गर्दैनौँ भनेर यहाँ एक खालको मौखिक प्रतिबद्धता गरेर गएको हुनाले त्यो प्रक्रियामा गइएन सर हामी। अब मैले हामीसँग यति बेला स्थानीय दीपनारायण थारू पनि हुनुहुन्छ, उहाँको पनि कुरा थोरै सुनौँ। म मेयर साहबसँगै दोहोरो कुराकानी पनि गराउँछु। दीपनारायणजी, थप केही कुरा छ भने मेयर साहबलाई यहाँले भन्न सक्नुहुन्छ। उपमेयर सरलाई नमस्कार। हजुर नमस्ते। म दीपनारायण स्थानीयवासी। हजुर अनि सर जुन यो वास्तवमा जुन यो हाम्रो यो काम भएको छ नि एकदम सरासर गलत भएको छ सर। अब यो भन्नुहोस् न, हाम्रो वडा सदस्य अमरबहादुर ज्यूले के भन्नुभएको छ, मैले चाहिँ नागरिकता भनेर मैले दिएँ। यो भन्नुहोस् हाम्रो नगरपालिकामा यस्तै काम भइरहन्छ। कुनै पनि सारा जमिन यसमा हामीले देखिरहेछौँ कि सारा जमिन भएछ चाहिँ 2078 चाहिँ 19 गते, सिफारिस चाहिँ दिनुभएछ उहाँ चाहिँ 22 गते है। ल ठिक छ, हाम्रो अमरबहादुर सर चाहिँ उहाँले मतलब उहाँलाई थाहा छैन, अनपढ हुनुहुन्छ भने हाम्रो सचिव त अनपढ हुनुहुन्न नि। उहाँले सारा जमिन लिँदाखेरि उहाँले के वडा कार्यालयमा बसी बसी चाहिँ लिनुभएको हो। एउटा चाहिँ घर भनौँ न, एउटा घर बनाउँदाखेरि एउटा घर नक्सा पास गर्दाखेरि अथवा आफ्नो पर्सनल एउटा जग्गा भनौँ नि यो बेच्दाखेरि चाहिँ यो 4 किल्ला चाहिन्छ, सिफारिस चाहिन्छ र त्यो सिफारिसको राजस्व चाहिँ सरकारलाई तिरिन्छ। तर यो सिफारिस त बिना राजस्व तिरिकन चाहिँ यो उहाँले दिनुभएछ 1 नम्बर। र यो सारा जमिन गर्दा के हाम्रा सचिवलाई थाहा थिएन कि चाहिँ यो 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 चाहिँ यो छिटकी हुन्, यो होइनन्, यो सत्कार हुन्, यो होइनन्। वास्तवमा यो सजियारहरू जुन छ नि सर एकदम 1 नम्बर फर्जी छ। अनि यो फर्जी यो सारा जमिन गरेर चाहिँ सिफारिस दिन मिल्ने होइन। अनि त्यसपछि त्यो कुरा त्यहाँ केही चाहिँ नि कानुनी कुराहरू अलिकति नमिलेको छ। त्यो कुरा नगरमा आउनु पर्थ्यो, नगरबाट सिफारिस हुनु पर्थ्यो। उद्योग स्थापना गर्ने कुरा हामीले नीतिमा पनि नगरपालिकाको कार्यपालिकाबाट निर्णय गरेका थियौँ। त्यसलाई चाहिँ यहाँको हाम्रो प्रशासकीय प्रमुखज्यू अलिकति कानुनको चाहिँ नि उपसचिव लेभलको चाहिँ नि हाम्रो चाहिँ यहाँ दरबन्दी छ, उहाँहरूले राम्रोसित हेर्नुहुन्थ्यो। त्यो त्यहाँ अलिकति प्रक्रिया मिलेन, त्यसलाई हामी करेक्सन गरेर अब त्यो बन्द गरेर त्यसलाई अहिले फेरि गरेर हेर्ने पक्षमा छौँ दीपनारायणजी। ठिक छ, अब यहाँहरूले हेर्ने भन्ने कुरा त रह्यो, तर नियत बस यदि भएको रहेछ भनेदेखि त यो त कानुनको भागीदार पनि बन्नु पर्ला। त्यसलाई त कानुनी रूपमा गरौँला नि त, त्यो गरिन्छ। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग स्थानीय अगुवा दीपनारायण थारू हुनुहुन्थ्यो भने त्यसै गरी हामीसँग जोडिनु भएको थियो सुनवल नगरपालिकाका कार्यवाहक नगर प्रमुख दधिराम अरियाल हामीसँग हुन्थ्यो। यो विषयमा हामी अझै थप बुझ्ने प्रयासमा छौँ। हामी उद्योग विभागका महानिर्देशक
रामचन्द्र तिवारीसँग पनि हामी जोडिने प्रयासमा छौँ। विशेष गरी अघि दीपनारायणजीले एउटा महत्त्वपूर्ण कुरा यहाँ उठाउनु भएको थियो। ठुला कारखाना स्थापना गर्नका लागि वडा कार्यालयले स्थानीय साथ सदियारहरूसँग मुचुल्का गरेपछि नगरपालिकाले कार्यालयलाई सिफारिस गर्नुपर्नेमा वडा कार्यालयले सिधै उद्योग विभाग त्रिपुरेश्वरलाई कसरी सिफारिस गर्यो भन्ने एउटा प्रश्न यो महत्त्वपूर्ण बनेको छ। त्यस्तै गरी कारखाना स्थापनाका लागि वडाबाट उद्योग विभागलाई लेखिएको सिफारिस पत्रको सरकारी राजस्व बापतको सिफारिस शुल्क नै नली सिफारिस दिएको पनि देखिएको भनिएको छ। जबकि जनताले सामान्य सिफारिस लिँदा समेत वडा कार्यालयले 500 रुपियाँ सिफारिस बाबतको रकम लिने गर्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, नगरपालिकाले सामान्य घर निर्माणका लागि नक्सा पास गर्दा चारैतिरका सन्धियारहरूको मन्जुरी र सहमति नभएसम्म नक्सा पासको प्रक्रिया समेत पुरा नहुने प्रावधान छ भने ठुला कारखाना स्थापनाको सिफारिस गर्दा वडा कार्यालयले सन्धियारहरूलाई समेत जानकारी नदिएको यहाँ देखिएको छ। त्यसै गरी वडा कार्यालयले सिफारिस गर्दा उठाएको मुचुल्कामा उल्लेखित व्यक्तिहरू कारखानाको जग्गा सात सिमाना नै नभएका र सरोकारै नभएका अन्य व्यक्तिहरू पनि भएको देखिन्छ। जुन मुचुल्का स्थलगत रूपमा नगइकन हचुवाको भरमा वडा कार्यालयले मुचुल्का उठाएको देखिन्छ। त्यसै गरी नगरपालिकाको वडा कार्यालयले सामान्य घर नक्सा पास गर्दा समेत सम्बन्धित सदस्यहरूको नाउँमा 15 दिने सूचना जारी गर्छ। सो अवधिमा सदस्यहरूको गुनासो र दाबी नपरेपछि मात्रै मुचुल्का गरी नक्सा पास गर्ने प्रावधान छ भने ठुला उद्योग स्थापना गर्दा प्रावधान र व्यवस्था विपरीत सिफारिस गरेको देखिन्छ र यसमा धेरै त्रुटिहरू छन्। स्थानीय सरकार जुन निकाय स्थानीय सर्वसाधारण जनताको सार्वजनिक सेवा प्रवाहको अवस्था गुनासो समाधान गर्न सबैभन्दा निकट मानिने वडा कार्यालयले नै जनताको भावना विपरीत कारबाहीमा संलग्न हुँदा सर्वसाधारण न्याय माग्न कहाँ जाने भन्ने प्रश्न यति बेला उठेको देखिन्छ र हामीले उद्योग विभागका महानिर्देशक रामचन्द्र तिवारीसँग कुराकानी गर्न खोजेका थियौँ तर उहाँसँग कुराकानी सम्भव हुन सकेन। हामी तपाईँ दर्शकहरूसँग पनि फोन सम्पर्कमा जोडिने प्रयासमा छौँ। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँले आफ्नो नाम भने बताउन नचाहनु भएको मैले जानकारी पाएको छु। हजुर नमस्ते। नमस्ते हजुर। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? म यहाँ ज्याठाबाटै बोलिरहेको छु। ए ज्याठाबाट बोल्दै हुनुहुन्छ, हुन्छ तपाईँको समस्या भन्नुहोस् त। अहिले यहाँ चाहिँ खास यो एउटा जग्गामा चाहिँ जुन वडा भवन बन्ने भन्ने कुरा आइरहेको छ होइन? हजुर। त्यो सम्बन्धमा चाहिँ त्यहाँ नबने हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ मेन चाहिँ एउटा आशय हो होइन? हजुर। त्यसको लागि चाहिँ अब एउटा त्यो एउटा ऐतिहासिक पुरातात्विक हिसाबले चाहिँ महत्त्वपूर्ण यो जुन ठुसबाहा छ त्यसको अगाडिको वास्तवमा त्यसकै जग्गा हो त्यो है। पछि समय क्रममा चाहिँ त्यो अब विभिन्न उता संस्थाको नाममा गयो, त्यो अर्कै चरण छ। हजुर। तर नेपाल सम्बत साधारण सम्पदा प्रेमीको हिसाबले अलिकति अध्ययनको हिसाबले चाहिँ नेपाल सम्बत 469 को एउटा शिलापत्रमा चाहिँ यो ठाउँ चाहिँ चपालो भनेर उल्लेख गरिएको छ। चपालो भनेको चाहिँ नेपाल भाषामा चपाछी भन्छन् है। अहिले पनि ललितपुरमा त्यो थुप्रै ठाउँहरूमा चाहिँ हामी देख्न सक्छौँ, काठमाडौँमा चाहिँ त्यति छैन। एउटा त्यो भयो। अनि अर्को चाहिँ नेपाल सम्बत 788 को शिलापत्र, त्यसमा चाहिँ फोरेबु भनेर उल्लेख छ। हजुर। त्यो फोरेबु भनेको चाहिँ हामी जुन फुटपाथ भन्छौँ है, त्यसको नेपाल भाषाको शब्द हो। फ भन्छन् नेपाल भाषामा। यो स्थानलाई जनाइएको छ। त्यस कारणले गर्दा त्यस्तो एक प्रकारले भन्ने हो भने ऐतिहासिक पुरातात्विक स्थललाई चाहिँ त्यही हिसाबमा कायम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यही भएर यहाँ चाहिँ त्यो वडा भवन नबनिदिए हुन्थ्यो भन्ने हाम्रो आशय हो, त्यति मात्रै हो।
यहाँ चाहिँ अहिले वडा कार्यालय बन्नका लागि चाहिँ पूर्ण रूपमा तयारी भइसकेको हो? हजुर हजुर, शिलान्यास भइसकेको छ। तपाईँले के यो झोसे बहाल भन्नुभयो? हजुर, बहालको नाम के भन्नुभयो? बहाल यो छुस्या बहाल भनेर छ, यो जाठा भयो एउटा। छुसे बहाल? हजुर, छुस्या होइन, छुस्या। छुस्या भनेको चाहिँ हाम्रो नेपाल भाषामा चाहिँ यो गहुँ, फुटेको गहुँ, फुटेको गहुँलाई चाहिँ छुस्या भनेर भन्छन्। यो वडा नम्बर कति हो? हजुर, वडा नम्बर कति हो यो? वडा नम्बर चाहिँ 27। ठिक छ, हामीसँग यति बेला वडा नम्बर 27 का वडा अध्यक्षज्यू नै हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ यो विषयमा के रहेछ है त। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, नमस्कार। नमस्कार हजुर, हामीलाई स्थानीयले ज्याठाबाट एकजना स्थानीयले फोन गर्नुभएको छ। उहाँले आफ्नो नाम चाहिँ बताउनु भएको छैन। अहिले यो यहाँहरूले ज्याठामा यो छुसिया बहाल भन्ने ठाउँमा चाहिँ वडा कार्यालय बनाउन तयारी गर्नुभएको हो? हजुर हजुर हजुर। उहाँको चिन्ता भनेको चाहिँ यो एउटा पुरातात्विक क्षेत्र हो, यो ठाउँमा वडा कार्यालय किन बनाउने भन्ने उहाँको कुरा थियो। के हो सर यो विषय? होइन, यस्तो यस्तो छ, छुसिया बहाल भन्ने पुरातात्विक वस्तु हो, त्यो पुरानो बिहार हो होइन, त्यो हाम्रो नेवारहरूको शैलीबाट निर्माण भएको बिहार। तर त्यसको अगाडि एउटा खाली जग्गा थियो होइन। अब त्यो कसरी पुरातात्विक हुन्छ ल तपाईँ भन्नुहोस्? म स्थानीय पनि हुनुहुन्छ, उहाँलाई सोधौँ है त। यस्तो छ कि त्यो खाली जग्गामा त्यो लाल पूजा समेत तपाईँको छ, एउटा स्कुलको नाउँमा त्यो संयुक्त लाल पूजा रहेछ। हजुर, एउटा स्कुल त्यो बौद्धिक विकास हो कि के पर्यो होला होइन, त्यो मलाई पनि त्यति एउटा। अनि त्यही कि जाठा युवा भन्ने संयुक्त नाम लाल पूजा, क्लबको नाम लाल पूजा। हजुर, अब त्यो कसरी अब पुरातात्विक भयो भने मलाई थाहा भएन भयो। म एकचोटि स्थानीय पनि हामीसँगै जोडिनु भएको छ, उहाँबाटै अझै प्रश्न हुन्छ। उहाँले आफ्नो नाम चाहिँ बताउनु भएको छैन, ठिक छ, हामी नाम गर्दैनौँ। भन्नुहोस् त, तपाईँको समस्या भन्नुहोस् त, एकचोटि उहाँलाई बुझाइदिनुहोस् त कसरी हो भन्दै हुनुहुन्छ उहाँले। हजुर हेलो, हजुर हजुर भन्नुहोस् नाम के सोना? भन्नुहोस् त तपाईँले त्यो ठ्याक्कै। उहाँले वडा अध्यक्षज्यूले के भन्दै हुनुहुन्छ भने त्यो पुरातात्विक उनै पर्दैन भनेर भन्दै हुनुहुन्छ। तपाईँहरूको आधार के भन्नुको? हाम्रो आधार भनेको चाहिँ यो नेपाल सम्वत 769 को एउटा शिलापत्र, त्यसमा प्रष्ट रूपमा चाहिँ चपाल भन्ने शब्द उल्लेख गरिएको छ, जसलाई नेपाल भाषामा चाहिँ चपाछे भनेर भन्छन्। अर्को एउटा भनेको चाहिँ नेपाल सम्वत 488 को शिलापत्र, त्यसमा चाहिँ प्रष्ट रूपमा फरेभू भन्ने शब्द उल्लेख छ, जसलाई नेपाल भाषामा फ भनेर पनि भन्छन्, एक प्रकारले भन्यो भने फुटपाथ। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ यो निश्चित रूपमा चपाछे यहाँ थियो र त्यो फ पनि यहाँ थियो भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। त्यस कारणले यो पुरातात्विक यसमा चाहिँ यो अहिले पनि जुन यहाँ बनाइराखेको छ त्यसको तलपट्टि हेर्नु हो भने अझै पनि प्रस्तरको मूर्तिहरू हामीले 4-5 वटा अझै पनि देख्न सक्छौँ। त्यसबाट पनि यो पहिला चाहिँ निश्चित रूपमा यो पुरातात्विक र ऐतिहासिक रूपको चाहिँ एउटा स्थल हो भनेर चाहिँ हामी चाहिँ त्यो मान्यतामा रहेका छौँ। वडा अध्यक्षज्यू अब के भन्नुहुन्छ? अनि यहाँको शुभ नाम के पर्यो होला? म आफ्नो परिचय खुलाउन चाहन्न, म बस एकजना सानो टोलवासी, म सम्पदा। ठिकै छ, ठिकै छ, केही फरक परेन। तर तपाईँले यतिका जम्मै तपाईँले जुन अध्ययन गर्नुभएको छ छपाछे 788 मा शिलापत्र भनेर, तर त्यसको व्यक्तिगत नाउँबाट या त कुनै संस्थाको नाम लाल पूजा कसरी गयो नि? तपाईँले लाल पूजा कसैसँग छ भने थाहा छ कि छैन? अनि तपाईँले सबभन्दा पहिला त्यो लाल पूजा भएका व्यक्तिहरू, लाल पूजा भएका क्लब भयो, लाल पूजा भएका स्कुल भयो, स्कुल त तपाईँ खलास भइसक्यो होइन? हजुर, उहाँहरूसँग सोध्नु पर्यो। मैले त्यो जबरजस्ती लिएको पनि होइन होइन। अब त्यहाँको अब स्कुल खलास स्कुल जग्गा स्वतः खलास भए स्वतः स्कुलको जुन भाग छ त्यो काठमाडौँ महानगरमा आएको हो। त्यहाँ अघि क्लबको अहिले पनि त्यही भाग छ त्यहाँ होइन। अब संयुक्त लाल पूजाबाट निस्केको त्यहीँका बासिन्दा, त्यहीँका क्लबका पदाधिकारीहरूबाट रिक्वेस्ट गरे पो मैले त्यहाँ बनाउनु ल्याएको हो। म
मलाई त्यहाँ भनौँ न इन्ट्रेस्ट पनि छैन तर के भन्दाखेरि त्यहाँ वडाको त्यस्तै फाल्टो भएकोले वडाको बिल्डिङ बनाउने आवश्यकता अनुसार बनाउन लागेको हो होइन। तर त्यो तपाईँले के सोध्नु पर्यो भनेदेखि त्यो लालबुर्दा भएका जुन क्लबहरूलाई सम्पर्क गर्नुभएको छ? त्यो त छैन, अब म गर्छु निश्चित रूपमा। हजुर पहिला त्यहाँ सम्पर्क गर्नुहोस्। त्योभन्दा पनि त्योभन्दा आवश्यक भनेको तपाईँले अब जुन त्यो के चपाछे जुन भन्नुभयो अब त्यो त अब मैले बनाउनु लागेको वडा कार्यालय हो, वडा यसमै हुनु कार्यालयमा हुनुहुन्छ, तपाईँले कहिले सम्पर्क गर्न खोज्नु भएको छ? त्यो त छैन हजुर। अनि तपाईँ अन्त जम्मै कार्य गर्नुपर्ने कार्यहरू केही नगर्ने अनि एक्कासी कान्तिपुर रेन्जमा गएर तपाईँ कम्प्लेन गर्न मिल्छ? हजुर म हजुरको पनि सम्पर्कमा आउँछु हजुर। त्यही त तपाईँले जुन गर्नुपर्ने कार्य अहिले केही पनि गरेको छैन, एक्कासी तपाईँ जानुभयो रेडियोमा होइन मिडियामा। ठिक छ वडाध्यक्षज्यू, अब अब अस्ति के भन्छ शिलान्यास गरे हो होइन, त्यो शिलान्यासको सम्बन्धमा या त वडाध्यक्षलाई सम्पर्क गर्न पर्ने हो कि या चाहिँ क्लबको बिल्डिङ त अहिले भड्काउँदैछ होला होइन। मैले यहाँलाई एउटा आग्रह पनि गरेँ, विशेष गरी अब यो धेरै त्यस क्षेत्रका अन्य नागरिकहरूको पनि यो गुनासो हुन सक्थ्यो, कम्तीमा एउटा तपाईँले पनि प्रश्न पार्ने एउटा माध्यम बन्न सक्यो यो कार्यक्रम। यहाँले पनि कुराकानी गरिदिनु भयो र जसले समस्या राख्नुभयो अझ भनौँ त्यो विषयमा उहाँ अलिक थोर बहुत जानकार पनि हुँदो रहेछ, उहाँले आफ्नो प्रयास गर्नुभयो। अब त यहाँहरू बिचमा बसेर अझै कुराकानी भइदियो भने अझ सजिलो होला। यो हामी एउटा माध्यम मात्रै हजुर तपाईँ उहाँले मैले सुझाव दिएको त्यही हो, लालबुर्दा भएकाहरूसँग उहाँले सोध्नु पर्यो होइन। लालबुर्दा त अहिले मात्रै हामीले त लालबुर्दै लिएको छैन होइन। जब लालबुर्दा उहाँ जुन व्यक्ति उपभोग गरिरहेकाहरूले त्यो हामीलाई रिक्वेस्ट गरेर बनाउनु लाग्यो हो, तर केही कुरा गर्नु पर्यो सबभन्दा पहिले त लालबुर्दाहरूलाई भन्नु पर्यो भनेको मैले होइन। अब मैले लालबुर्दा नभएको घरमा त त्यसै बनाउनु गएँ त होइन। मैले भन्न खोजेको अब यहीँकै प्रबुद्ध व्यक्ति हो भने मलाई पनि सम्पर्क गरे हुन्छ, या त क्लबका अध्यक्षहरू क्लबका त्यहाँका थुप्रै त्यहाँ क्लबका के भन्छ पदाधिकारी हुनुहुन्छ होइन, उहाँलाई पनि सम्पर्क गरे राम्रो होला कि भन्ने भनेको मैले सम्पर्क राख्छु भनेर पनि भन्नुभएको छ। सम्पर्क गर्छ नि होइन। हस् उहाँले तपाईँसँग पनि सम्पर्क राख्छु भन्नुभएको छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् हामीसँग विशेष गरी हामीसँग एकजना स्थानीय जोडिनु भएको थियो ज्याठाबाट भनेर उहाँले भन्नुभएको थियो र त्यहाँ यो छुसिया बहाल भएको ठाउँमा चाहिँ वडा कार्यालय बन्न लागेको र यो पुरातात्विक क्षेत्र भएका कारणले गर्दाखेरि यस क्षेत्रमा वडा कार्यालय बनाउन नमिल्ने या नबनाए हुन्थ्यो भन्ने आशयले हामीलाई एकजना स्थानीयले फोन गर्नुभएको थियो। उहाँले नाम भने बताउनु भएको थिएन। यस विषयमा हामीले सोही क्षेत्रका वडाध्यक्षसँग कुराकानी गरेका हौँ र उहाँहरू दुवैजना सम्भवतः वडाध्यक्षज्यूको कुरामा उहाँ पनि केही कुरामा कन्भिन्स हुनुभयो र उहाँले पनि केही कुरा राखिसकेपछि उहाँहरू भेटघाट गरेर यो कुरालाई अगाडि बढाउने भन्ने उहाँहरूको कुरा भयो। एउटा माध्यम बनेको छ यो कार्यक्रम उहाँहरूका लागि पनि र धेरै दर्शकहरू जो त्यस क्षेत्रका स्थानीय हुनुहुन्छ उहाँहरूको मनमा पनि यो कुराहरू परेको हुन सक्थ्यो। त्यस कारणले जो स्थानीयले समस्या राखिदिनु भयो उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र वडाध्यक्षलाई पनि हामी धन्यवाद दिन्छौँ, उहाँले त्यस विषयमा आफ्नो कुरा राखिदिनु भयो। हामी तपाईँ अन्य दर्शकहरूसँग पनि कुराकानी गर्ने प्रयासमै छौँ। तपाईँ पनि फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 16600112 त्यस्तै गरी एनसिएल नम्बर 9801572424 र भाइबर नम्बर रहेको छ 9884011037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँ भाइबर मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। त्यसै गरी तपाईसँग कुनै पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई सिधै हाम्रो यति बेला हामीले दिएका नम्बरहरूमा फोन गरेर पनि हामीसँग जोडिन सक्नुहुन्छ। त्यसै गरी तपाईसँग कुनै भिडियोहरू छन्, फोटोहरू छन्, इभिडेन्स डकुमेन्टहरू छन् भने ती सामग्रीहरू पनि हामीलाई भाइबरमा यहाँहरूले पठाउन सक्नुहुनेछ र त्यसलाई हामी अध्ययन गरेर तपाईँले पठाउनुभएका ती डकुमेन्टहरूलाई, तपाईँले पठाउनुभएका फोटो भिडियोहरूका आधारमा थप फलोअप गर्ने प्रयास गर्छौँ। यति बेला हामीसँग व्हाट्सएपमा कोही हामीसँग जोडिनु भएको छ भिडियो कलमा, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते।
हजुर नमस्ते, यहाँले सुन्नुभएको छ मलाई? यो साउन्ड अलि ठुलो गर्नु त, साउन्ड ठुलो गर्नु। मलाई सुन्नुभएको छ यहाँले? कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सुनेको छ सर, सुनेको छ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नुहोस् त, आफ्नो नाम परिचय खुलाउनुहोस् त। मेरो नाम बालकृष्ण सारू मगर हो, मेरो घर निजगढ बारा जिल्ला हो, वार्ड नम्बर 3। हजुर तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ? नेपालमै हुनुहुन्छ, बाहिर हुनुहुन्छ जस्तो छ तपाईँ? म अहिले दुबईमा छु सर, दुबई जेबलाली 1 मा छु। तपाईँको समस्या जिज्ञासा के हो भन्नुहोस् त? मेरो समस्या सर त्यही 2 महिना 3 महिना भइसक्यो, अहिलेसम्म के गरेको छैन, अलपत्र बनाइरहेको छ, यहाँ बिजोग बनाइरहेको छ। अनि तपाईँको मेन पावरको नाम चाहिँ नो मेन पावर हो, अनि तपाईँको नौबे मेन पावर हो। एजेन्टको नाम चाहिँ विकास गुरुङ, एउटा चाहिँ सङ्गम लामा, एउटा चाहिँ सविता सेडाई हो दलालीको नाम। उहाँहरूले तपाईँ कसरी वर्किङ भिसामा जानुभयो कि भिजिट भिसामा जानुभएको हो? त्यहाँ भिजिट भिसामा आउनुभएको सर। तपाईँहरू भिजिट भिसामा जानुभएको, त्यहाँ कतिजना हुनुहुन्छ अहिले? हजुर कतिजना हुनुहुन्छ यहाँ सर? थुप्रो मान्छे लगे यहाँबाट अर्कै ठाउँ क्याम्पमा सारे यहाँ त्यही होला 10-12 जना थियो। तपाईँहरू के अहिले के गरेर बसिराख्नु भएको छ? के छ त्यहाँको अवस्था एकचोटि बताउनुहोस् न। यहाँको अवस्था सर, यहाँ बिजोग छ, केही छैन, खानु पनि छैन, केही पनि छैन, बिजोग भएर बसेको छ। भनेको तपाईँहरू अहिले बस्न चाहिँ केमा बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ, कसरी राखिएको छ? हामी त्यतिको छ सर, अल्पत्र भएको छ, अब केही छैन यहाँ। कुन मेन पावरबाट भन्नुभयो यहाँहरू जानुभएको चाहिँ? नौबे मेन पावरबाट सर। यो कुन ठाउँमा छ? त्यो गौशालाभित्र छ सर, गौशाला। अनि मेन पावरको सम्बन्धित व्यक्तिसँग चाहिँ तपाईँहरूको कुराकानी भएको छैन उहाँहरूसँग चाहिँ? कुराकानी सर, उसलाई एजेन्टलाई पासपोर्टै नदियो भने अरे नेपाल एजेन्टले। नेपालबाट पासपोर्ट तपाईँहरूसँग पासपोर्ट पनि छैन त्यसो भए अहिले? छैन सर, डकुमेन्ट पासपोर्टहरू सबै उसले लगाएछ। यहाँ यहाँको गिरीले लगाएछ, यहाँको एजेन्टले। नेपाली नै हो कि अरू नै कुनै देशको? हजुर हजुर नेपाली नै हो कि त्यहाँ तपाईँहरूको पासपोर्ट लिने अरू कसैले लिएको? अरू देश नेपाली देखाएन अहिलेसम्म पासपोर्ट। पासपोर्ट दिएको छैन। नेपालको एजेन्टले पासपोर्ट नदिनु भने पासपोर्ट नदिनु भनेर भनेको छ। अब तपाईँहरू के अहिले फर्किन चाहनु भएको? अब तपाईँहरू फर्किन खोज्नु भएको हो? हामी फर्किन चाहन्छौँ सर, यहाँ धेरै हो, अल्टर हो। अब यो तपाईँ 3-4 महिनादेखि त्यहाँ छौँ भनेर भन्नुभयो, भिसा चाहिँ सकिएको छ कि छैन? तपाईँहरूको भिसा कति समय बाँकी छ अब? हाम्रो छैन सर भिसा, हाम्रो त फाइन लागिसक्यो। भिसा सकिसक्यो? हजुर। अब ठिक छ, हामी यो विषयमा तपाईँले अहिले हामीलाई जानकारी गराउनु भयो। अब हामी सम्बन्धित मेन पावरसँग पनि हामी बुझ्ने प्रयास गर्छौँ, अरूसँग पनि हामी यस विषयलाई जानकारी गराउने प्रयास गर्छौँ। तपाईँले नजिकैको दूतावास या सम्बन्धित त्यहाँ नेपाली कूटनीतिक क्षेत्रको कुनै कार्यालयहरूमा सम्पर्क गर्नुभएको छैन? दूतावासमा पनि यता पनि कुरा सुन्दैन अरे सर, कति मान्छेहरूले कुरा गरे अरे, यताको सुन्दैन अरे सुनेको छ मैले। अब तपाईँहरू पहिलो कुरो त भ्रमण भिसामा त्यहाँ भनेर जानुभएको रहेछ होइन? अब टुरिस्ट भिसामा जानुभयो, यो टुरिस्ट भिसामा गएर काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँलाई सुरुमै जानकारी थिएन? सर अहिलेसम्म भिजिट भिसामा आएको थिएन। अब फाकल फुल गरेर लोभ, पैसा धेरै हुन्छ, राम्रो काम भनेर लोभ देखाएर फसायो क्या। कति पैसा बुझाउनु भएको थियो मेन पावरलाई? मैले 1 लाख सर। 1 लाख रुपियाँ बुझाउनु भएको थियो यहाँहरूले? भनेको तपाईँसँग 1,80,000 बुझाउनु। कति भन्नुभयो यहाँले? 1,80,000? 1,80,000 भन्नुभयो? हजुर। 1,80,000 भन्नुभएको? हजुर। ठिक छ। अब अहिले अरू तपाईँका साथीहरू अरू नेपाली पनि त्यहीँ हुनुहुन्छ, तपाईँहरूसँगै हुनुहुन्छ?
हजुर अहिले राम्रोसँग बुझेँ। ए ठिकै छ। अब तपाईँले समस्या राख्नुभएको छ, यस विषयमा हामी थप फलोअप गर्नेछौँ, हामी बुझ्छौँ। यहाँले फोन गरेर आफ्नो समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हस्, हामीसँग दुबईबाट हुनुहुन्थ्यो एकजना नेपाली। उहाँहरू भ्रमण भिसामा मेन पावर, कुनै एउटा मेन पावरले उहाँहरूलाई दुबई पुर्यायो। अहिले 3-4 महिनादेखि अलपत्र हुनुहुन्छ। भिजाको म्याद पनि सकिसकेको छ, अवधि पनि सकिसकेको छ। उहाँहरूलाई जुन मेन पावर कम्पनीले यहाँबाट काम लगाइदिन्छु भनेर लिएर गएको थियो, उहाँहरूको काम लगाइएको छैन भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो भने त्यसै गरी पासपोर्ट कसैले लिदिएको र पासपोर्ट पनि फिर्ता नपाएको भन्ने उहाँको गुनासो थियो। पछिल्लो समय दुबईमा काम गर्न भनेर गएका नेपालीहरू, अझ भनौँ भिजिट भिसामा भनेर यहाँबाट जाने र त्यहाँ गइसकेपछि काम लगाइदिने भनेर जुन प्रलोभन देखाएर लगिएको छ र धेरै नेपालीहरू फस्ने गरेका छन्। कतिपयले राम्रो काम पाएका केही उदाहरणहरूलाई लिएर अनि हामीले तपाईहरूलाई यसरी नै काम लगाइदिन्छौँ भन्दै लगेका प्रशस्त उदाहरणहरू पछिल्लो समय देखिएका छन् र हामीले यस विषयमा एक पटक होइन, 2 पटक होइन, पटक पटक कुराकानी गरिरहेका छौँ र कार्यक्रम कल 24 मात्रै होइन, सिधा कुरामा पनि हामीले यो विषयहरू उठान गरिरहेका छौँ र त्यहाँ फँसेका नेपालीहरूका लागि उद्धारका लागि पहलहरू पनि गर्ने प्रयास भइरहेको हो र पछिल्लो समय श्रम मन्त्रालयले पनि केही प्रयासहरू थालेका छन्। हामी उहाँहरूसँग पनि जोडिएर यस विषयमा कुराकानी गर्ने प्रयास गर्छौँ। आज उहाँहरूले जानकारी गराउनु भएको छ। उहाँहरूसँग हामी थप डकुमेन्ट र मेन पावरको विषयमा हामी जानकारी गरेर उहाँहरूसँग यो विषयमा थप बुझ्ने प्रयास गर्छौँ र उहाँहरूलाई के हुनसक्छ अब हामी त्यो समाधानको बाटो पनि खोज्ने प्रयास गर्छौँ। हुन त हामी यो कार्यक्रममा पटक पटक हामीले भन्दै आएको छौँ, आज पनि फेरि भन्छौँ, तपाईँ दुबई या कुनै पनि देशमा भिजिट भिसामा त्यहाँ पुर्याएर काम लगाइदिन्छु भनेर कसैले भन्छ, त्यो व्यक्तिले भन्छ या मेन पावर कम्पनीले भन्छ भनेदेखि त्यो गलत हो। तपाईँ आफू फस्ने काम गर्दै हुनुहुन्छ, त्यो काम नगर्नु होला हामी आग्रह गर्छौँ। र पहिलो कुरो तपाईँले के बुझ्नुहोस् भने मेन पावरले तपाईँलाई टुरिस्ट भिसामा लाने होइन, त्यो बुझ्न जरुरी छ। टुरिस्ट भिसामा तपाईँ जाँदै हुनुहुन्छ भने त्यसका लागि विभिन्न अन्य कार्यालयहरू छन्, विशेष गरी ट्राभल एन्ड टुरहरू रहेका छन्, त्यस मार्फत जाने हो। तर जब मेन पावर कम्पनीले तपाईँलाई भिजिट भिसामा लगेर काम लगाइदिने भन्छ भने त्यही बदमासी हो। तपाईँले नजिकको प्रहरी कार्यालय या श्रम कार्यालयमा तपाईँले जानकारी गराउन जरुरी हुन्छ र त्यस्ता जो मध्यस्थता गर्ने व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरूबाट, दलालहरूबाट तपाईँ बच्न जरुरी छ। हामी यो आग्रह यहाँहरूलाई गर्छौँ र हामी जो दुबईबाट नेपालीले फोन गर्नुभएको छ यस विषयमा हामी आगामी कार्यक्रममा बुझ्ने प्रयास गर्छौँ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हामी कोही दर्शकसँग जोडिने प्रयासमा थियौँ तर उहाँको हामीले आवाज बुझ्न सकेका छैनौँ। फेरि पनि उहाँसँग जोडिने प्रयासमै छौँ हामी। तपाईँहरू पनि फोन गर्न सक्नुहुनेछ यति बेला कार्यक्रममा। हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसिएल नम्बर 98 015 72 424, त्यसै गरी भाइबर नम्बर 98 84 011 037मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँ भाइबर मार्फत पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ र आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या गुनासोमाथि केन्द्रित रहेर हामी सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास गर्छौँ। हामी आफै विज्ञ होइनौँ, हामी मध्यस्थकर्ताको भूमिका मात्रै निर्वाह गर्छौँ कार्यक्रममा। यो हामीले यहाँलाई जानकारी गराइरहेका छौँ र हामी तपाईँ दर्शकहरूकै समस्या गुनासो लिने क्रममा कहिलेकाहीँ तत्कालै जवाफ हामी खोज्न सक्दैनौँ, तर पछिल्ला कार्यक्रमहरूमा त्यसलाई हामी जोड्दै जान्छौँ। त्यसै गरी तपाईँले कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने छैन, अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ। हजुर नमस्ते। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म पर्सा जिल्ला बौद्धरमाई 2 बाट मनोज प्रसाद पटेल बोलेको छु। पर्साबाट भन्नुभयो? हजुर हजुर। मनोजजी तपाईँको समस्या जिज्ञासा के छ? मेरो यो बौद्धरमाई नगरपालिका सम्बन्धी समस्या छ। हजुर। हामीले यो सूचना पाउनको लागि
साउन 11 गते 14 गते 15 गते 22 गते र 24 गतेमा विभिन्न योजनामा सूचना माग गर्यो हामी निवेदन दिएर। अनि 1 महिना बितिसक्दा नगरपालिकाले केही सुनवाई गरेन। अनि हामीले पछि गुनासो सुन्ने अधिकारीसित हामीले भेट गरे। उहाँले भन्नुभयो कि तपाईँ जानुहोस् प्रशासकीय प्रमुख कहाँ। अहिले प्रशासकीय प्रमुख कहाँ पनि निवेदन दिए। हाम्रो 1 महिना भयो बितिसक्यो, किन हामीले सूचना पाएन। तपाईँले के सूचना माग्नु भएको माग्न चाहिँ सूचना चाहिँ? हाम्रो जसरी यहाँ यो बौद्धमाई नगरपालिकामा बत्ती जडान भएछ। 1 वाडादेखि 9 वाडासम्म बत्ती जडान भएछ। बाख्रा वितरण कार्यक्रम भएछ। यो प्रधानमन्त्री रोजगार योजना अन्तर्गत काममा लगाएर मान्छेलाई काममा लगाएर त्यो काम गरेछ। हजुर त्यस्तै विभिन्न योजनामा हामीले 12 वटा योजनामा सूचना मागेको हो। हामीले जानकारीको लागि सूचना दिएको कि हामीलाई सूचना चाहियो कुन वाडामा कति धारा कल जडान भएछ, बोरिङ जडान भएछ। यसो गरौँ, यति बेला हामीसँग सूचना अधिकारी नै जोडिनु भएको छ तपाईँको नगरपालिकाको, उहाँसँग हामी कुराकानी गर्छौँ है त। हजुर नमस्ते सूचना अधिकारीजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। भन्नुहोस् सर। हजुर तपाईसँग एकजना स्थानीय हामीसँग यहाँ जोडिनु भएको छ तपाईँकै नगरपालिकाबाट। उहाँले केही सूचना तपाईँहरूसँग माग्नु भएको थियो, अहिलेसम्म उहाँले सूचना पाउन सक्नु भएन भन्ने उहाँको गुनासो छ। उहाँसँगै म एकचोटि तपाईँलाई कुराकानी गराउँछु है त। एकदम सर एकदम। हुन्छ मनोजजी कुरा राख्नुहोस् त। हजुर हजुर भन्नुहोस् त। सर भास्कर सर। हजुर हजुर भन्नुहोस्। अनि हाम्रो यो साउन 11 मा 14 मा 15 मा 22 मा र 24 गतेमा निवेदन दिएको हामीले विभिन्न मिति र समयमा मौखिक तथा लिखित व्याख्या गर्दै आएकोमा तपाईँहरू केही सुन्नु भएन। हजुर। अनि 6 महिना बितिसक्दा पनि तपाईँहरू सूचना 2 चोटि दिनुभयो, त्यो सबै गलत सूचना छ, त्यसमा केही छैन। यस्तो छ सर। हजुरको शुभ नाम के पर्यो सर? सर मनोज प्रसाद पटेल। मनोजजी तपाईँले त सूचना माग्नु भए छैन सायद, मलाई जस्तो लाग्छ। हो नागेन्द्र यादव माग्नु भएछ, हामी सँगै छौँ सर, सँगै। ए भन्नुहोस् भन्नुहोस्। तपाईँले सूचना मागेको चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमको के भयो भन्ने एउटा विषय होइन? हजुर हजुर। अनि अर्को के भन्नुभयो? अनि बाख्रा वितरण भएछ। बत्ती जडान 1 वाडादेखि 1 नम्बर वाडादेखि 9 नम्बर वाडासम्म बत्ती जडान भएछ। अनि त्यो बोरिङ त्यो पम्पी सेट बोरिङ हुन्छ नि, त्यो जडान भएछ। धारा कल जडान भएछ। यस्तै 12 वटा योजना छ सर, 12 वटा। ओके सूचना अधिकारीजी, अब के उहाँले मागेको सूचना पाउनलाई तत्काल नमिल्ने त्यस्तो केही छ र? अब एकचोटि मेरो पनि हजुरले कुरा सुनिदिनु पर्यो, किन सर? हुन्छ भन्नुहोस्। उहाँले चाहिँ सर्वप्रथम बाख्राको बारेमा भन्नुभयो। त हामीले चाहिँ उहाँको सूचना हामीलाई राष्ट्रिय सूचना आयोग मार्फत आएको थियो। हजुर। पहिला त उहाँले दिनुभएको होला कार्यालय प्रमुखज्यूलाई। अलि त्यो सूचना हामीलाई त्यो दिनमा अलिकति अप्ठ्यारो भयो, कार्य के भन्छ सर कर्मचारीको कमीले गर्दा हो। हजुर। र तापनि हामीले राष्ट्रिय सूचना आयोगबाट जब पत्र आयो हामीले जवाब पठाउनु पर्छ र हामीले पठाएको पनि छौँ सर। राष्ट्रिय सूचना आयोगमा पनि पठाएको छौँ र उहाँलाई पनि कल गरेर हामीले दिएका छौँ सर। अब त्यसमा के छ सर कि रोजगारको त उहाँले जति माग्नु भएको छ डिटेल रोजगार शाखा अन्तर्गत हामीले दिइसकेका छौँ एकदम। अर्को फेरि हामी जे सूचना दिएको छौँ राष्ट्रिय सूचना आयोगमा त्यही हामी सेम दिएका छौँ उहाँलाई। उहाँले उहाँलाई दिनुपर्ने, उहाँले खोजेको मैले सूचना पाइनँ भनेर भन्दै हुनुहुन्छ नि त उहाँ त। फेरि रोजगार सम्बन्धित त उहाँले मलाई भन्नुभएको छैन, एकचोटि सोध्नुहोस् त सर। रोजगारको त हामीले कम्प्लिट दिएको छौँ, किनभने ब्याङ्किङ प्रणालीबाटै नै त्यो रोजगारमा जतिजना के भन्छ सर यो जतिजना काम गरेका छन् त्यसको हामी भुक्तानी ब्याङ्किङ प्रणालीबाट नै गरेका छौँ। त्यसमा त कम्प्लिट पारदर्शिता छ सर। भनेपछि केमा चाहिँ पारदर्शिता छैन भन्ने यहाँलाई लागेको? अब के
केमा चाहिँ एकचोटि हजुरले सोध्नु पर्यो ए होइन तपाईँ आफैले भन्नुभयो नि त प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ हाम्रो पारदर्शिता छ कम्प्लिट भन्नुभयो अनि मैले चाहिँ अरूमा चाहिँ त्यस्तो केही होइन मैले होइन अरूमा त्यसो भन्न मिल्दैन नि सर पहिला तपाईँले रोजगारको बारेमा भन्नुभयो सोध्नुभयो अनि म रोजगारको बारेमा यसो मलाई एकचोटि उहाँले सोधिहाल्नु भयो होइन म एकचोटि यहाँसँग म जानकारी लिन चाहन्छु जस्तो बाख्रा पालनका लागि यहाँहरूले कतिवटा बाख्रा वितरण गर्नुभयो म बाख्रा पालनमा आउँदैछु बाख्रा पालनमा के छ सर कि हामीसँग कागज थियो तर के भन्छ सर यो भेटनरीमा जुन हाम्रो हुनुहुन्छ सर कर्मचारी हो उहाँ चाहिँ फिल्डको कामले बाहिर जानुभएको थियो उहाँले सबै कागज मौका के भन्छ यो दिइसक्नु भएको छ त उहाँले हामीले नागेन्द्रजीलाई फोन गरेर पनि भनेका छौँ कि बाख्रामा अलिकति 1 हप्ता जति अझै टाइम लाग्छ सूचना आयोगमा पनि हामी त्यस्तै इमेलको माध्यमबाट र हुलाकको माध्यमबाट पनि पठाएको छौँ कि बाख्राको बारेमा 1 हप्ता जति अझै समय चाहिन्छ हामीलाई जस्तो म अलिकति यहाँलाई जानकारी गराउँ है यहाँले जानकारी पाउनु भएको छ कि छैन विषय जस्तो स्थानीयहरूले बाख्रा पालनको सन्दर्भमा करिब 16 लाख रुपैयाँ चाहिँ हिनामिना भयो भन्ने आशंका पनि गरेका रहेछन् हैन एउटा कुरा कति लाखको छ म अहिले मुखबाट भन्न मलाई मिल्दैन जतिको होस् 16 लाखको होस् 20 लाखको होस् अथवा 50 लाखको होस् जतिको होस् कागज हामीसँग आइसकेका छ सर भनेको अब तपाईले यो विषयमा नि उहाँलाई प्रष्ट रूपमा पारदर्शी तरिकाले उहाँलाई उपलब्ध गराउन सक्नुहुन्छ एकदम 1 हप्ता अब 1 हप्ता त बितिसक्यो सर कागज हामीसँग छँदैछ अब कम्प्लिट नै भइसकेको छ 2 दिन अघि नागेन्द्रजीसँग हाम्रो कुरा भएको थियो सर कि तपाईँ 2-4 दिन पर्खनुहोस् कागज हामी के भन्छ यो बाख्राको एकदम तयार भइसकेको छ हामी तपाईँलाई ह्यान्ड आउट गर्छौँ मैले हिजो नागेन्द्रजीलाई कल पनि गरेको छु मसँग कल रेकर्ड पनि छ तर उहाँले पिक गर्नु भएको छैन अनि त्यसमा त मेरो दोष छैन हो किन सर मनोजीसँग त हाम्रो कहिले कुरा नै भएको छैन मनोजी हजुर भन्नुहोस् अरू उहाँले बाख्रा पालनको कुरा हामी केही हप्तामै सबै दिन सक्छौँ भनेर उहाँले भन्नुभयो सक्छौँ होइन सर हामीसँग कम्प्लिट कागज नै भयो केही चिन्ता नै छैन सर हाम्रो माग के हो भने हजुर कुन ठाउँमा कुन ठेगानामा को व्यक्तिलाई बाख्रा वितरण गरिएको छ त्यसको परिचय र ठेगाना खुल्ने गरी परिचय र ठेगाना खुल्ने गरी हामीलाई यो योजना सम्बन्धी सम्पूर्ण कागजात चाहियो हेर्नलाई जानकारीको लागि अनि उहाँहरू चाहिँ के दिनुभएछ त्यो बुझिरहेको छैन पुरै बुझिरहेको छैन त्यो कागजमा उहाँहरूले सूचना दिएको कागजमा हामीले केही बुझिरहेको छैन त्यस्तै हाम्रो टावर लाइट जडान भएछ टावर लाइटमा कुन ठाउँमा कुन वाडामा कतिवटा टावर लाइट जडान भएछ त्यसमा लाग्ने खर्च कति हो उपभोक्ता समितिले भएछ त्यो कार्य कि टेन्डरले भएछ त्यो योजना सम्बन्धी यो हामीलाई सम्पूर्ण कागज चाहियो हेर्नलाई अनि हाम्रो वाडामा खेलाडीलाई प्रोत्साहन भत्ता दिएको छ प्रोत्साहन भत्ता कुन खेलाडीलाई दिएको त्यो पनि स्पष्ट देखिरहेको छैन त्यो सूचनामा हुन्छ ल ठिक छ अब म सूचना अधिकारीज्यूलाई सोधेँ अब उहाँले भन्नुभएका कागजपत्र तपाईँले 1 हप्ता दिन सक्नुहुन्छ उहाँलाई सबै आरामले सर हामी दिन सक्छौँ त्यसमा केही छैन ठीक छ यसो गरौँ म फेरि अर्को एउटा यहाँसँग जिज्ञासा बाख्रा पालनकै सन्दर्भमा मैले यहाँसँग एउटा जिज्ञासा राखेँ ल जस्तो अघिल्लो वर्षको वितरण गर्नुपर्ने बाख्रा पालन यो वर्ष किन गरियो एउटा प्रश्न चाहिँ मैले यहाँलाई सोधेँ अब यो सर त यसको जवाब सर मलाई लाग्छ कार्यालय प्रमुखजी नै दिन सक्नुहुन्छ हो कि सर किनभने मेरो शाखा होइन मैले सूचना अधिकारीको काम कर्तव्य गएकै वर्ष निकासा भएको हो नि त पैसा त गएकै वर्ष निकासा भएको हो नि त एज अ मेडिएटर मलाई सूचना अधिकारी एज अ मेडिएटर हो सर उहाँले मागेको कुरा सम्बन्धित शाखामा मैले फरवर्ड गर्ने हो र जवाब आओस् त्यो अब मैले त त्यसमा प्रवेश गरेर छैन सर सम्बन्धित शाखाबाट जे जवाब आउँछ पारदर्शिता रूपले मलाई चाहिँ फरवर्ड गरिदिनु पर्ने हो सूचना मागेकोलाई ठीक छ अब यसो गरौँ उहाँले तपाईसँग सूचनाको हक प्रयोग गरेर जुन तपाईलाई सूचना माग्नु भएको छ त्यो यहाँले उपलब्ध गराइदिनु होला र हामी पनि यो आग्रह गर्छौँ यहाँसँग र अर्को हप्ता हामी यसरी नै यहाँसँग हामी यी विषयमा फेरि कुराकानी गर्छौँ है त हुन्छ सर एज अ इन्फर्मेसन अफिसर मेरो कर्तव्य मागेको कुरा मैले चाहिँ फरवर्ड गरेर उहाँको ह्यान्ड आउट गर्ने हो सर हस् यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हामीसँग मनोज कुमार पटेल हुनुहुन्थ्यो उहाँले आफ्नो नगरपालिका विशेष गरी बौद्धमाई नगरपालिकाको पर्साको उहाँले समस्या राख्दै हुनुहुन्थ्यो र उहाँले जुन आशंकाहरू राखेर
आफ्नो नगरमा भएका विकास निर्माणदेखि लिएर अन्य काम कारबाहीको विषयमा उहाँले सूचना माग्नु भएको थियो जानकारीका लागि। त्यो सूचना नपाइसकेपछि हामीलाई फोन गर्नुभएको हो र केही सूचना पाए पनि ती चाहिँ पूरा रूपले आफूले सूचना नपाएको भन्ने उहाँको गुनासो थियो र सूचना अधिकारीले म 1 हप्तासम्ममा उहाँले खोजेका सम्पूर्ण सूचना उपलब्ध गराउँछु भनेर भन्नुभएको छ। हामी उहाँलाई आग्रह गर्छौँ तपाईँले 1 हप्तापछि उहाँले जसरी भन्नुभएको थियो सूचना लिनुहोला र दिनुहोला, हामी सूचना अधिकारीलाई पनि भन्छौँ र यदि त्यो भएन भने हामी फेरि आगामी कार्यक्रममा यसरी नै उहाँसँग प्रश्न गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउँछौँ र आज उठेका केही सवालहरूको विषयमा पनि हामी जवाब खोज्ने प्रयास गर्छौँ आगामी हप्ताको कार्यक्रममा, भनौँ भोलिका कार्यक्रमहरूमा। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।